नेपाली सेलिब्रेटी रिचा शर्माको लगन गाँठो यही मङ्सिर 21 गते फिक्स भइसकेको छ। अभिनेत्री रिचा शर्माले यही शनिबार घरजम बसाउने भएकी छन्। राजधानीमा रहेको लभिन मलका म्यानेजर दीपेक्षा बिक्रम रानासँग उनले मङ्सिर 21 गते लगन गाँठो कस्न लागेकी हुन्। उनले मङ्गलबार बिहान सामाजिक सञ्जाल मार्फत विवाहको मिति घोषणा गरेकी हुन्। 2 वर्ष लामो प्रेम सम्बन्धलाई रिचाले विवाहमा परिणत गर्न लागेकी हुन्। दीपेक्षासँग अभिनेत्री रिचा प्रेम सम्बन्धमा रहेको कुरा गएको वैशाखमा नै खुलेको थियो। उनीहरूले 2019 को नयाँ वर्ष पोखरामा सँगै मनाएका थिए, तर रिचाले लामो समय प्रेम सम्बन्ध लुकाएर राखिन्। केही महिना यता भने उनले आफू प्रेम सम्बन्धमा रहेको र यसै वर्ष विवाह गर्ने जानकारी दिँदै आएका थिइन्। अहिले उनी विवाहका लागि किनमेलमा व्यस्त रहेकी जानकारी गराएकी छन्। हरेक भूमिकामा जीवन्त अभिनय गर्न सक्ने रिचा आजभोलि आफू निर्णायकको रूपमा रहेको कमेडी सो कमेडी च्याम्पियनमा व्यस्त छिन्। यसको उनले 6 भागको छायाङ्कन सकिसकेकी छन्। त्यस्तै हालै उनले फिल्म हिजो आजका कुराको छायाङ्कन पनि सकेकी छन्। विवाहको तयारी गर्नुपर्ने भएकोले निर्माण टिमले उनको पार्टको छायाङ्कन सबैभन्दा अगाडि भ्याएको हो। अभिनेत्री रिचा विवाहपछि 1 महिना पारिवारिक भेटघाट र घुमफिरमा व्यस्त हुने तयारीमा छन्। त्यसपछि मात्र उनी आफ्नो नियमित काममा फर्किने बताएकी छ। गएको कार्तिकमा उनले आफ्ना केही नजिकका साथीहरू पोखरामा ब्याचलर पार्टी दिएकी थिइन्। उनको ब्याचलर पार्टीमा अभिनेत्री प्रियङ्का कार्की, केकी अधिकारी, फेसन डिजाइनर शिवाङ्गी प्रधान लगायत सहभागी थिए। रिचाको हुनेवाला श्रीमानलाई नजिकबाट चिन्नका लागि यो भिडियो पुरा हेर्नुहोला। यही शनिबार अभिनेत्री रिचालाई घरभित्र आउन लागेका दीपेक्षा ललितपुरमा रहेको लभिन मलमा 3 वर्षदेखि म्यानेजरको रूपमा कार्यरत छन्। सिङ्गापुरको होटल एन्ड टुरिज्म एजुकेसन सेन्टरबाट 2007 होटल म्यानेजमेन्टमा डिप्लोमा गरेका उनले जोन्सन एन्ड वेल्स युनिभर्सिटीबाट सन् 2010 बिजनेस एडमिनिस्ट्रेसन फाइनेन्स एन्ड मार्केटिङमा मास्टर डिग्री गरेका थिए। सन् 2007 उच्च शिक्षाका लागि आइसल्यान्ड पुगेका दीपेक्षाले होटल म्यानेजमेन्ट र इभेन्ट म्यानेजमेन्टको रूपमा करिब 14 वर्ष काम गरिसकेका छन्। लभ इन हलमा म्यानेजरको रूपमा आउनु अघि उनी 2 वर्ष होटल अन्नपूर्णको फुड एन्ड बेभरेज डिरेक्टर थिए। त्यसअघि उनले आइल्यान्डको स्टेट अल्टा लाउन्जमा जर्नल म्यानेजर भएर 3.5 वर्ष बिताएका थिए। यस्तै नयाँ नयाँ जानकारीका लागि हाम्रो च्यानल स्मार्ट नेपाल टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा अवश्य बताउनुहोला। हवस् त, धन्यवाद। प्लिज सब्सक्राइब आवर च्यानल स्मार्ट नेपाल एन्ड हिट द बेल आइकन फर मोर अपडेट्स।